वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 5 अर्ब 4 करोड रुपैयाँ खर्च, 3 अर्ब 6 लाख रुपैयाँ सरकारलाई नै फिर्ता। अर्थ मन्त्रालयको जेठ 14 गतेको सीसीटीभी फुटेज रिकभर, छानबिन समितिद्वारा प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट प्राप्त विवरणमा आधारित अध्ययन सुरु। र मौद्रिक नीतिपछि लगातार 2 दिन बढेको नेप्से परिसूचक, मङ्गलबार भने उच्च अङ्कको गिरावट, कारोबार रकममा समेत उल्लेख्य कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 5 अर्ब 4 करोड रुपैयाँ खर्च भएको छ। आयोगले मङ्गलबार निर्वाचनको परिणाम र खर्च विवरण सार्वजनिक गर्दै वैशाख 30 गते 753 वटा स्थानीय तहमा एकै चरणमा निर्वाचन सम्पन्न गर्न 5 अर्ब 4 करोड 3,92,867 रुपैयाँ खर्च गरेको हो। आयोगलाई निर्वाचनका लागि सरकारले 8 अर्ब 11 करोड रुपैयाँ निकासा दिएकोमा आयोगले 5 अर्ब 4 करोड रुपैयाँ मात्रै खर्च गरेको छ। कुल निकासा रकम मध्ये खर्च नभएको बाँकी 3 अर्ब 6,96,000 रुपैयाँ भने आयोगले सरकारलाई नै फिर्ता गरेको छ। यसअघि भएको स्थानीय तह निर्वाचनमा आयोगले 5 अर्ब 98 करोड 89,95,090 रुपैयाँ खर्च गरेको थियो। यसपटक भने आयोगले गत निर्वाचनको तुलनामा 94 करोड 86 लाख रुपैयाँ कम खर्च गरेको छ। आयोगले निर्वाचन आयोगको सचिवालय मार्फत 1 अर्ब 2 करोड 63 लाख 12,129 रुपैयाँ खर्च गरेको छ भने 753 निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय मार्फत 3 अर्ब 54 करोड 12 लाख 73,617 रुपैयाँ र 77 जिल्लामा रहेको निर्वाचन कार्यालय मार्फत 41 करोड 33 लाख 7,130 रुपैयाँ खर्च गरेको छ। यस्तै मतपेटिका ढुवानी गर्न 4 करोड 50 लाख र मिडिया अनुगमन तथा शिक्षा सामग्री प्रचार प्रसार गर्न 1 करोड 45 लाख रुपैयाँ खर्च गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचनमा प्रति मतदान केन्द्र 2,29,578 रुपैयाँ र प्रति मतदाता 284 रुपैयाँ खर्च भएको पनि जानकारी दिनुभयो। आयोगले गरेको खर्च मध्ये 20% मात्रै आयोगको सचिवालय अर्थात् केन्द्रीय कार्यालयबाट भएको र बाँकी सबै खर्च संघीय मोडलमा तल्ला तहबाट खर्च भएको उहाँले जानकारी दिनुभयो। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयबाट 753 बाट भएको खर्च 3 अर्ब 54 करोड 12 लाख 73,617, निर्वाचन कार्यालय 77 बाट भएको खर्च 41 करोड 33 लाख 07,130, गृह मन्त्रालय मार्फत मतपेटिका ढुवानी खर्च 4 करोड 50 लाख, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत भएको खर्च यो मिडिया अनुगमन लगायत अन्य शिक्षा सामग्रीहरूको प्रचार प्रसारको लागि भएको 1 करोड 45 लाख। यसो गरेर भएको कुल खर्च भनेको 5 अर्ब 04 करोड 03 लाख 92,867। नेपाल सरकारमा फिर्ता रकम जुन हामीले 8 अर्ब 11 करोड भनेको थियौँ त्यसमा यो 5 अर्ब 4 करोड 03 लाख 92,876 घटाएपछि 3 अर्ब 06 लाख 96,07,124 फिर्ता गरिएको छ। स्थानीय तह सदस्य निर्वाचन 2079 मा भएको कुल खर्च मध्ये 20.36% आयोगको सचिवालयबाट भएको छ भने बाँकी रकम विकेन्द्रीकृत ढङ्गले विभिन्न मन्त्रालय र अन्य कार्यबाट खर्च गरिएको छ। आयोगबाट भएको खर्च जम्मा 20% को हाराहारी छ। पत्रकार सम्मेलनमा प्रमुख आयुक्त थपलियाले स्थानीय तह निर्वाचनमा आयोगले विगत भन्दा निकै ठूलो रकममा खर्च कटौती गरेको दाबी गर्नुभयो।
उहाँले कर्मचारीले पाउने विशेष सुविधा र अन्य सुविधाहरूमा खर्च कटौती हुनुका साथै खुला प्रतिस्पर्धा गराएर खरिद गरेका कारण खर्चमा मितव्ययी हुन सफल भएको बताउनुभयो। उहाँले सङ्घ र प्रदेशको निर्वाचन स्थानीय तह निर्वाचन भन्दा कम खर्चिलो हुने पनि ठोकुवा गर्नुभयो। झन्नै अघिल्लो निर्वाचनको भन्दा 2 अरब 15 करोडको हाराहारीमा त्यस्तै होला, त्यति कम खर्चमा नै निर्वाचन सम्पन्न भएको छ। यसको 4-5 वटा कारण हामीले देख्छौँ। कुनै विश्लेषण गरिएको छैन, बरु यहाँहरूले सबै तथ्यगत विवरण हेरेर केही विश्लेषण गरिदिए राम्रो हुन्छ। किनभने बाह्य क्षेत्रबाट गरिएको विश्लेषण बढी राम्रो हुनसक्छ, त्यसलाई पनि म अनुरोध गर्दछु। पहिलो चाहिँ हामीले अलिकति मितव्ययी निर्वाचन गर्न एकै चरणमा निर्वाचन गरौँ भनेर भनेका थियौँ। यसले पनि खर्च कटौतीमा ठुलो योगदान पुगेको छ। यो एकै चरणमा निर्वाचन सम्पन्न भयो। दोस्रो, गत विगतका निर्वाचनहरूमा भन्दा हामीले सबै कर्मचारीहरू तथा अन्य खट्ने त्यहाँ खटिने स्वयंसेवक लगायत सबैले पाउने खर्च सुविधामा अलिकति केही कटौती गऱ्यौँ। यसले पनि यो खर्च कटौतीमा सहजीकरण भयो। र तेस्रो चाहिँ समय पनि कम भयो। जस्तो पुरै समय लाग्ने हो भने स्वाभाविक रूपले खर्च प्रारम्भ भइहाल्छ। यो निर्वाचन अवधिमा हुने खर्च भएको कारणले हामीले अलिकति समय पनि कमै पाएको हो, 92-93 दिन मात्रै पायौँ। र चौथो विषय चाहिँ जति सामग्रीहरू लगायत जे आयोगले गर्यो त्यसलाई खुला कम्पिटिसनद्वारा हामीले गऱ्यौँ। र मैले सजिलो भाषामा भन्ने गरेको छु, यो कागज प्रभावकारिता कि लागत प्रभावकारिता। कागज प्रभावकारिता भनेको कागज चाहिँ सबै मात्रै हेर्ने, लागत भनेको चाहिँ लागत सबभन्दा कम छ त्यसलाई चाहिँ हेर्ने भन्दा हामीले चाहिँ लागत प्रभावकारिता सबभन्दा कम बिट गर्नेलाई काम दिने। किनभने एउटा थोरै समयको निम्ति प्रयोग हुने सामानहरू हुन त त्यो गुणस्तरका कुराहरू त हामीले लेखेकै हुन्छ, लाई चाहिँ अलिकति कम मूल्यमा खरिद गर्न सकिन्छ भने त्यसरी गर्ने भन्यौँ भने ढुवानीमा व्यापक रूपमा अहिले स्वाभाविक रूपले 74 सालको भन्दा सडक यातायात पनि बढी भयो नै होला। हामीले हवाई यातायातको साह्रै कम प्रयोग गऱ्यौँ र सबै यो चाहिँ सडक यातायातकै प्रयोग गरिएको हुनाले ढुवानीमा पनि ठुलो रकम खर्च हुन्थ्यो, त्यसमा पनि हामीले चाहिँ कटौती गर्न सक्यौँ। यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति आउँदो मन्त्री परिषद बैठकले मिति तोक्न सक्ने समेत बताउनुभयो। उहाँले आयोगले सम्पूर्ण ब्यौरा सहित एकै चरणमा प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन मङ्सिर 4 गते गर्न मिति सिफारिस गरिसकेको भन्दै अब बस्ने मन्त्री परिषदले मिति तोक्ने बताउनुभयो। हदै टाढा गएछ भने अर्को एउटा मिटिङसम्म गइहाल्ला कि नभए हामी तोकिएकै आयोगले परामर्श दिए अनुसारकै समयको सेरोफेरोमा आउँदो निर्वाचन पनि को मिति तोकिन्छ र सम्पन्न हुन्छ भन्ने छ। हामी आन्तरिक रूपमा तयारीमा लागिसकेका छौँ। आयोगले यसअघि नै सरकारलाई निर्वाचनको मितिबारे सरकारलाई परामर्श दिइसकेको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले भने आयोगको सिफारिस अनुसार नै सरकारले निर्वाचनको मिति तोक्ने अपेक्षा रहेको बताउनुभयो। सरकारले युरोपियन युनियनबाट प्राप्त हुने 1 अर्ब 37 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। साउन 9 गते सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सबैको लागि दिगो खानेपानी तथा सरसफाई सस्टेनेबल वास फर अल आयोजनाको लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो 10.5 मिलियन अर्थात् करिब 1 अर्ब 37 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। उहाँले गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विट्जरल्यान्डबाट प्राप्त हुने करिब 95 करोड रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। सबैको लागि दिगो खानेपानी तथा सरसफाई सस्टेनेबल वास फर अल आयोजनाको लागि युरोपियन युनियनबाट प्राप्त हुने युरो 10.5 मिलियन करिब 1 अर्ब 37 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने। गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि स्विट्जरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 7.47 मिलियन करिब रु 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उद्योगको सञ्चालन, व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गर्न म्याद थप सम्बन्धी समयभित्र निवेदन दिन नसकी म्याद थप हुन नसकेका तर भौतिक संरचना निर्माण लगायतको कार्य गरिरहेका वा सञ्चालनमा आइसकेका उद्योगले म्याद थपको लागि निवेदन दिएमा विलम्ब शुल्क लिई उद्योग दर्ता गर्ने निकायले तोके बमोजिम म्याद थप गर्न सक्ने गरी बाधा अड्काउ फुकाउ गर्ने आदेश जारी गरी राजपत्रमा सूचना प्रकाशन गर्न स्वीकृति दिने निर्णय समेत जानकारी दिनुभयो। उद्योगको सञ्चालन, व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गर्ने म्याद थप सम्बन्धी समयभित्र निवेदन दिन नसकी म्याद थप हुन नसकेका तर भौतिक संरचना निर्माण लगायतको कार्य गरिरहेका वा सञ्चालनमा आइसकेका उद्योगले म्याद थपको लागि निवेदन दिएमा उद्योग स्थापनाका लागि गर्नुपर्ने निर्णय, कार्य लगायत कामको प्रगति र उद्योगको प्रकृति हेरी प्रचलित कानुन बमोजिमको विलम्ब शुल्क लिई उद्योग दर्ता गर्ने निकायले तोकिए बमोजिम म्याद थप गर्न सक्ने गरी बाधा अड्काउ फुकाउको आदेश जारी गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्न स्वीकृति दिने। त्यस्तै सरकारले फिनल्यान्डमा साउन 26 देखि भदौ 1 गतेसम्म उच्चस्तरीय अध्ययन भ्रमणमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल तथा सचिव सिँचाइ सागर कुमार राईलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने विश्व व्यापार सङ्गठन नेपालको आयात व्यवस्थापन सम्बन्धी कानुन र अभ्यास समेतका आधारमा आयात व्यवस्थापन तथा न्यूनीकरण गर्न नेपाल सरकारले तत्काल लिनुपर्ने निर्णयबारे सुझाव पेश गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा एक उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने पनि निर्णय गरेको छ। प्रवक्ता कार्कीले चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसीलाई मनोनित गर्ने, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको सदस्य पदमा डाक्टर प्रकाश राज रेग्मी र डाक्टर नवीन चन्द्र गौतमलाई मनोनयन गर्ने, राष्ट्रिय जनस्वास्थ्य समितिको सदस्यमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई मनोनयन गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न सक्ने जोखिम बढेको भन्दै नेपाली कङ्ग्रेसका सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शून्य समयमा बोल्दै नेपाल यसअघि कालो सूचीमा पर्नबाट जोगिएको तर यो पटक कालो सूचीमा पर्न सक्ने अवस्था रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले नेपाललाई सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न नदिन सरकारले के काम गरिरहेको छ त्यसबारेमा संसदलाई जानकारी गराउनुपर्ने माग समेत गर्नुभयो। उहाँले नेपालमा सम्पत्ति शुद्धिकरण सम्बन्धी पर्याप्त कानुन नबनिसकेको, बनेको कानुनको पनि प्रभावकारी रूपमा कार्यान्वयन नभएको, व्यापक कर छली, बढ्दो भ्रष्टाचार र अपराधिकीकरणको कारणले गर्दा नेपालको समष्टिगत मूल्याङ्कन अति जोखिमपूर्ण अवस्थामा भएको विज्ञहरूले बताइरहेको पनि बताउनुभयो। थापाले नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा परेमा विप्रेषण र आयातमा निर्भर नेपालको अन्तर्राष्ट्रिय बैंकिङ कारोबार बन्द हुने र एलसी खोल्न नपाइने जिकिर पनि गर्नुभयो। सम्माननीय सभामुख महोदय, फाइनेन्शियल एक्सन टास्क फोर्ससँग सम्बन्धित एसिया पेसिफिक ग्रुप अन मनी लन्ड्रिङको नेपाल सदस्य हो। एपिजीको परस्पर मूल्याङ्कन अक्टोबर-नोभेम्बरमा हुने सुनिएको छ। यस्तो मूल्याङ्कन मूलतः हाम्रो कानुनी व्यवस्था, यसको कार्यान्वयन र यसको प्रभावकारिताको आधारमा गरिन्छ। मनी लन्ड्रिङ सम्बन्धी कानुनको पर्याप्त नबनिसकेको, बनेको कानुनको पनि राम्रोसँग कार्यान्वयन नभइरहेको, व्यापक कर छली, बढ्दो भ्रष्टाचार, अपराधिकीकरणको कारणले गर्दा हाम्रो समष्टिगत मूल्याङ्कन स्थिति अति जोखिमपूर्ण रहेको विज्ञहरूले बताइरहेका छन्। विगतमा कालो सूचीमा पर्दै नेपाल बचेको भए पनि यो पटक बच्न सक्ने सम्भावना नभएको भनेर उनीहरू त्रसित देखिन्छन्। कालो सूचीमा नेपाल पर्यो भने विनिर्भर नेपाल जस्तो मुलुकको अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबार बन्द हुने, एलसी खोल्न नपाउने यस्तो अवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। अत मूल्याङ्कनको 40वटा सूचाङ्कमा नेपालको स्थिति के छ? विज्ञहरूले आशंका गरेको जस्तो कालो सूचीमा पर्ने अवस्था बन्दै गएको हो भने त्यसमा पर्न नदिन, त्यसबाट जोगाउनका निम्ति सरकारले के गरिरहेको छ अविलम्ब संसदलाई जानकारी गराउन माग गर्दछु। धन्यवाद। त्यस्तै बैठकमा सांसदहरूले अस्ट्रेलियामा हुन थालेको आइपीएसको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली सेनाका प्रधान सेनापतिलाई कुन हैसियतमा पठाउन लागेको भन्दै सरकारसँग जवाफ माग गरेका छन्। सांसदद्वय बिसुङखे र अमृत थापाले आइपीएसको सम्मेलनमा सेनापति सहभागीको लागि पठाएर सरकारले नेपालको असंलग्न परराष्ट्र नीति मिचेको आरोप लगाउँदै उक्त निर्णय सच्याउन माग गर्नुभयो। सम्माननीय सभामुख महोदय, आइपीएसको अन्तर्राष्ट्रिय सम्मेलन अस्ट्रेलियाको मेलबर्नमा सुरु भइरहेको छ। नेपाल आइपीएसको अङ्ग होइन भनेर एमसीसी संसदबाट पारित गराउँदा यसैसँग 12 बुँदे घोषणा समेत
संसदबाट पारित गराइएको थियो, जसमा एमसिसी आइपिएसको अङ्ग हुने छैन भनेर उल्लेख गरिएको थियो। तर यो निर्णयलाई लत्याएर सरकारले प्रधान सेनापतिलाई आइपिएसको सम्मेलनमा कुन हैसियतले सहभागिता जनाउन पठायो? यसको जवाब सभामुख मार्फत सरकार समक्ष जोरदार माग गर्दछु। नेपाल असंलग्न परराष्ट्र नीति तथा पञ्चशील सिद्धान्तमा निरन्तर अगाडि बढिरहेको देश हो। हामी न कुनै राष्ट्रसँग अनावश्यक हस्तक्षेप रुचाउँछौँ न कुनै दुश्मनी। यो नीति विपरीत सरकार एक कदम पनि अगाडि बढ्न मिल्दैन। यदि यो नीतिले व्यवस्था गर्न थालियो भने नेपालको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता विखण्डित हुनेछ। भर्खरै मात्र नेपाल सरकारले एसपिपीमा सहभागी नहुने निर्णय गरेपछि सबैतिर स्वागत भइरहेको पृष्ठभूमिमा यही श्रावण 9 गतेदेखि 11 गतेसम्म अस्ट्रेलियाको सिडनीमा हुने स्नोल चिफ अफ डिफेन्स कन्फरेन्समा भाग लिन प्रधान सेनापति परशुराम शर्माको अस्ट्रेलिया भ्रमण मन्त्री परिषदबाट स्वीकृत भएको र जान लागेको कुरा सञ्चार माध्यमबाट आएको के साँचो हो? सञ्चार माध्यमका अनुसार उक्त सम्मेलन रुस, चीन र उत्तर कोरिया विरुद्ध अमेरिकाले सुरु गरेको हिन्द प्रशान्त महासागरीय रणनीति एसपीएसमा सेनापतिहरूको सम्मेलन रहेको भन्ने साँचो हो भने नेपालको परम्परादेखि लिइआएको परराष्ट्र नीति र अहिलेको हामीले नै लेखेको संविधानको भावना विदेश नीति पञ्चशील असंलग्न परराष्ट्र नीतिको विरुद्ध हुने जगरा जाहेर भएकोले उक्त कुरा सच्याउन म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यता सांसदहरूले तत्काल क्रिप्टोकरेन्सी कारोबार नियन्त्रण गर्न माग समेत गरेका छन्। सांसद इन्दु कुमारी शर्माले नेपालमा 5 लाखभन्दा धेरै मानिसहरू गैर कानुनी कारोबार क्रिप्टोकरेन्सीमा संलग्न भएको भन्दै तत्काल क्रिप्टोकरेन्सी कारोबार करको दायरा वा नियन्त्रण गर्न माग गर्नुभयो। उहाँले पछिल्लो समय बैंकमा पैसाको अभाव देखिनु, शेयर बजार धराशायी हुँदै जानुमा क्रिप्टोकरेन्सी प्रमुख कारण रहेको दाबी गर्नुभयो। सम्मान्य सभामुख महोदय, अहिले नेपालमा 5 लाखभन्दा धेरै सङ्ख्यामा नेपालीहरू गैर कानुनी क्रिप्टोकरेन्सी कारोबारमा संलग्न छन्। लगानीकर्ताहरूलाई एकातिर कानुनको डर छ भने अर्कोतर्फ लगानी सुरक्षित छैन भने आतंक छ। छोटो समयमै लगानीको अनुपात धेरै मुनाफा हुने व्यापार क्रिप्टोकरेन्सी अहिले बेरोजगारी युवा, भ्रष्टाचारी, जग्गा कारोबारी, हुन्डी कारोबारी, ठुल्ठुला नेता र कर्मचारी लगायत ठुलो सङ्ख्यामा यो कारोबारमा आकर्षक केन्द्र बन्दै गएको छ। विश्वस्त सूत्रबाट बुझ्दा अहिले बैंकमा पैसाको अभाव देखिनु, शेयर मार्केट धराशायी हुँदै जानुमा क्रिप्टोकरेन्सीको प्रमुख कारण रहेको छ। बैठकमा सांसद कलिला खातुनले गण्डकी प्रदेश सरकारले सबै प्रकारका सवारी साधनको कर अत्यधिक बढाएको भन्दै सङ्घीय सरकारले नियन्त्रण गर्न माग गर्नुभयो। सम्माननीय सभामुख महोदय, हाम्रो गण्डकी प्रदेशमा दिन प्रतिदिन कर वृद्धि भएर आतंक मचिएको खबर आएको छ। मोटरसाइकल कर, भ्यान, बस, ट्रक लगायतका सवारी साधनमा कर वृद्धि भएको छ। यो चाहिँ केन्द्रीय सरकारले जुन प्रदेश सरकारलाई समन्वय गरेर यो कर वृद्धि रोक्नको लागि मैले सभामुख मार्फत हार्दिक अनुरोध गर्दछु। यस्तै सांसदहरूले कान्तिपथ राजमार्गको मर्मत तत्काल गरी सवारी गुड्न योग्य बनाउन, महँगी नियन्त्रण गर्न लगायतका समसामयिक विषयमा समेत सरकारको ध्यान आकर्षण गराएका छन्। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताका विषयमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट प्राप्त विवरणमा आधारित भएर अध्ययन सुरु गरेको छ। बजेट निर्माणका बेला अनाधिकृत व्यक्तिलाई संलग्न गराएको भनी गठित छानबिन समितिले अर्थ मन्त्रालयमा डिलिट गरिएको भनिएको सीसीटीभी फुटेजको वास्तविकता पत्ता लगाउन विधि विज्ञान प्रयोगशाला पठाएको थियो। प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले जेठ 14 गतेको सीसीटीभी फुटेज रिकभर गरी समितिलाई पठाएको हो। रिकभर भएका सीसीटीभी झण्डै 5 दर्जन भिडियो फुटेज रिकभर भएका छन्। तर फुटेज प्रष्ट नदेखिएपछि समितिले प्रहरीको फरेन्सिक ल्याबको रिपोर्ट ल्याबका विज्ञहरूसँग मङ्गलबारै छलफल गरेको छ। फरेन्सिक ल्याबबाट प्राप्त रिपोर्ट प्राविधिक भएकाले ल्याबका विज्ञसँग समेत छलफल गरिएको समितिका सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। यता गृह मन्त्रालयले पनि पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको समितिले मागेको सिंहदरबारको दक्षिण र पश्चिम गेटको सीसीटीभी फुटेज उपलब्ध गराएको छ। गृह मन्त्रालयले दिएको फुटेजमाथि समेत समितिले अध्ययन गरिरहेको छ। नेपाल प्रहरीको यो फरेन्सिक ल्याबबाट हामीलाई त्यो प्रतिवेदन सहित यहाँबाट पठाइएका डिभाइसेसहरू सबै एनबिआर हार्ड डिस्क सहित सबै फिर्ता भएको थिए। आज बिहान हामी 8 बजी बैठक बस्यौँ। समितिले त्यो पठाइएका चाहिँ विवरणहरू जुन एउटा भनौँ न खामबन्दी गरेर लाछाप लगाएर चाहिँ प्रतिवेदनसहित पठाएको थियो, त्यो हामी खोल्यौँ, हेऱ्यौँ। अब त्यसमा भएका विवरणहरू चाहिँ नि अलिकति प्राविधिक विषय भएकोले यो अब विश्लेषणकै क्रममा छ, अब अध्ययनकै क्रममा छ।
र केही विषय अझै प्राविधिक विषय भएको कारणले गर्दाखेरि यो फरेन्सिक ल्याबसँग सम्बन्धित विज्ञहरूबाटै जानकारी लिनुपर्ने भएकोले अहिलेलाई यो बैठक स्थगित पनि भयो। बजेट निर्माणका दिन गत जेठ 14 गते मध्यरात अनाधिकृत व्यक्तिलाई संलग्न गराइएको र करको दर हेरफेर गरिएको आरोप तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि लागेको थियो। सोही आरोपमाथि छानबिन गर्न संसदीय विशेष छानबिन समिति गठन गरिएको थियो। समितिले आउँदो 12 गते भित्र प्रतिवेदन बुझाउनु पर्नेछ। यसअघि दिएको 10 दिनको समय अपुग भएपछि समितिले थप 1 साताको समय पाएको थियो। सर्लाहीको कबिलासी नगरपालिकाका करार सेवा तथा ज्यालादारी कर्मचारीहरू पुनः बहालीको माग राख्दै धरना बसेका छन्। कबिलासी नगर कार्यपालिकाको गत असार 12 गते बसेको बैठकले करार सेवामा कार्यरत कर्मचारीहरूको साउन 1 गतेदेखि म्याद थप तथा करार नवीकरण नहुने भनेर निर्णय गरेको थियो। उक्त निर्णयले कार्यरत अस्थायी करार सेवाका कर्मचारीहरूप्रति अन्याय भएको भन्दै निर्णय सच्याएर पुनः पद बहाली गर्नुपर्ने मागसहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। म्याद थप तथा करार नवीकरण नहुने भनी निर्णय भएको प्रति असन्तुष्टि जनाउँदै विगत 6 दिनदेखि नगरपालिका कार्यालय अगाडि शान्तिपूर्ण धरनामा बसेका करार तथा ज्यालादारी कर्मचारीहरूले समयमै माग सम्बोधन नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। अभी तक जो हम सब 3 दिन से बैठल छी, लेकिन हमरा सबके प्रति मेयर उपमेयर साहब कोई जिम्मेवारी एगो व्यक्ति के रूप में हमरा सबके कोई जवाब न दिलक कि वही के लागी हम सब आई पत्रकार सम्मेलन कर रहल छी कि उनका सबके अवगत करावे चाहे छी कि हमरा सबके मांग है जे हम सब मांग कर रहल छी, हमरा सबके मांग पूरा करू। हम जे अहाँ सब जे बारम्बार कहीं कहीं बजी छी कि कर्मचारी के ओवरलोड हो गेल है, अनेक पूर्व मेयर साहब जो भर्ती कैले कर्मचारी से गलत तरीका से भरना कैल है, हम तो कोई गलत तरीका से भरना नहीं भेल, सरकार के नीतिक नियम के तहत हमसे भरना भेल छियै। स्थानीय तहमा सरकारमा परिवर्तन हुने बित्तिकै करारका कर्मचारीलाई हटाएर आफ्नो नातागोता पार्टीका कार्यकर्तालाई राख्ने प्रवृत्ति भइरहेको अखिल नेपाल अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघ मध्य प्रदेशका संयोजक लालबाबु यादवले बताउनुभयो। उहाँले यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। कर्मचारी कुनै पार्टीको नभई सरकारको भएकोले सत्ता परिवर्तन हुँदैमा कर्मचारी निकाल्न नहुने बताउनुभयो। अगर करार सेवा कलकै त कार्य मूल्यांकन संपादन एगो फॉर्म होइ छै जे साल में एक बार भराई छै। अगर एके लायक कर्मचारी है तो निश्चित रूप से कोनो सरकार एकर व्यवस्थापन करती। 6 महीना काम कलकै या 1 वर्ष कलकै या 5 वर्ष कलकै या कार्य संपादन मूल्यांकन के आधार पर अगर कार्य करे में असक्षम है, समय पर ऑफिस न जाए छै, जनता के सेवा सुचारू रूप से न कर रहा है, ओकरा लेल कलम उठावे के अधिकार है। ई न कि सरकार परिवर्तन भेलै आई मेयर भेलै बिहार दोसर मेयर साहब अइथुन तो यही पार्टी के कर्मचारी कोनो पार्टी के न होइ छै। कर्मचारी नेपाल सरकार के सेवक है, सेवक के रूप में सदैव काम कैले है और काम करैत अतै। तै के लेल हम ई आंदोलन प्रतिबद्धता ई जाहिर करे चाहे छी। करारका कर्मचारी हटाएर पुनः नयाँ करारमै कर्मचारी नियुक्ति गर्न खोज्दा स्थानीय सरकारको नियतमाथि शंका देखिएका करार कर्मचारी फवेन्द्र यादवले बताउनुभयो। नगरभित्र स्थानीय सरकार निर्माण भन्दा अघिदेखि नै कर्मचारी विभिन्न क्षेत्रमा कार्यरत रहेका र ती सबै बेरोजगार भएको भन्दै ती सबैलाई हटाएर पुनः करारमै मेयरले आफ्नो मान्छेलाई नियुक्ति गर्न खोजेको आरोप समेत लगाउनुभयो। स्थानीय सरकारले करारको ठाउँमा स्थायी कर्मचारी ल्याएर पदको परिपूर्ति गरे आफूहरूको कुनै आपत्ति नरहेको जिकिर गर्नुभयो। ओइ पर रहतै त हमैनी कैलन हमैनी में हुन कोन दोष भेल कि हमैनी हटा के मेयर साहब नया लोग के भरना करे लगी चाह रहे। हम विभिन्न समय से काम करी थी, कोनो 9 महीना से है, कोनो 6 वर्ष से है। आई स्थानीय सरकार कोनो 9 वर्ष से काम करी थे, ओकरा कोन राजनीतिक हिसाब से नियुक्ति भेल से चीज हम ध्यान आकर्षण करावे लगी चाहे मेयर साहब के। अगर कोनो 11 वर्ष से काम करी थे या 6 महीना से ना या 5 साल के भीतर से ना 5 साल बाहरों से काम करी थे, उस सब मूल्यांकन करके उनका उचित निर्णय करे। सर्लाही लगायतका देशैभरका स्थानीय तहले करारमा कार्यरत कर्मचारीलाई धमाधम कामबाट निकाल्न थालेका छन्। यता सुनसरीको इनरुवा नगरपालिकाका करार कर्मचारीहरूले पनि 10 दिनदेखि आन्दोलन गरिरहेका छन्। कर्मचारीको आन्दोलनका कारण इनरुवा नगरपालिकाको कामकाज 10 दिनदेखि ठप्प बनेको छ।
करार सेवामा रहेका कर्मचारी, कटौतीमा रहेका कर्मचारी आन्दोलनमा उत्रिँदा नगरसहित ओडाको कामकाज प्रभावित बनेको छ। कार्य मूल्याङ्कनको आधार देखाउँदै 57 जना कर्मचारी कटौती गरेको विषयलाई लिएर निष्कासनमा परेका कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्। निष्कासनमा परेका कर्मचारीहरूले राजनीतिक स्वार्थ र पहुँचका आधारमा आफ्ना बाहेककालाई हटाइएको आरोप लगाएका छन्। नेता ठुल्ठुला नेताहरूको फोन आयो, तिनीहरूको छोरी बुहारी भतिज सबै सेभ भयो। बाँकी जसको भएन, जसको अनपढ भयो, बुवा आमा हुनुहुन्छ, उहाँहरूको पहुँच भएन, उहाँहरूको नाम आएन, उहाँहरूको नाम चाहिँ स्वतः निकालियो, खारिज गरियो। सँगसँगै धनकुटा लोकसभाको अवहेलना भएको छ। हामीले लोकसभा पास गरेर करार सम्झौता र लोकसभा पास गरेर हामीले आएको थियो। हामीसँगै पार्टनरले जागिर खाइरहेछ, मलाई चाहिँ मात्र निकाल। इनरुवा नगरपालिकाले सूचना प्रकाशित गर्दै साउनको 1 गतेबाट लागू हुने गरी 57 जना कर्मचारीको म्याद थप नहुने जनाएको थियो। नगरपालिकाले 57 जनालाई हटाए पनि करार सेवाकै 79 जना कर्मचारीको भने म्याद थप गरेको छ। मौद्रिक नीतिपछि लगातार 2 दिन बढेको नेप्से परिसूचक मंगलबार उच्च अङ्कले घटेको छ। मंगलबार नेप्से परिसूचक 44.80 अङ्कले घटेर 2088.16 अङ्कमा झरेको हो। मंगलबार कारोबारमा आएका 222 कम्पनीको 87,40,000 किता शेयर 3 अर्ब 70 करोड 49 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। सोमबार 4 अर्ब 10 करोड 68 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। नेप्सेका 13वटै उपसमूहको सूचकमा गिरावट आएको छ, जसमा विकास बैंक, फाइनान्स, होटल, लगानी, माइक्रो फाइनान्स, व्यापार र अन्य उपसमूहको सूचक 2% भन्दा धेरैले घटेको छ। बाँकी सबै उपसमूहको सूचक 1% भन्दा बढीले गिरावट आएको छ। नेप्सेमा गिरावट आए पनि मल्टिपर्पज फाइनान्सको शेयर मूल्य करिब 10% ले बढेको छ। यता गणपति लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 6.82% ले घटेको छ। मंगलबार पनि शिवम सिमेन्टको सबैभन्दा धेरै 19 करोड 36 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। अरुण काबेली हाइड्रो पावरको 15 करोड 56 लाख रुपैयाँको शेयर कारोबार भएको छ। विराटनगरमा 3 अर्ब लगानीमा सेन्चुरियन मल सञ्चालनमा आउने भएको छ। पूर्व उद्योग राज्यमन्त्री सांसद तथा उद्योगी मोतीलाल दुगडको लगानीमा विराटनगरमा 5 तारे होटल सहित सेन्चुरियन मल सञ्चालनमा आउने भएको हो। पत्रकार सम्मेलन मार्फत उद्योगी दुगडले प्रदेश 1 मा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मलमा 5 तारे होटल सहित एउटै छानामुनि कर्पोरेट, कमर्सियल, शपिङ मल, मनोरञ्जन सुविधा उपलब्ध हुने बताउनु भयो। उहाँले करिब 1.5 बिघा क्षेत्रफलमा फैलिएको मलमा 5 तारे होटल सेन्चुरियनको सञ्चालन र व्यवस्थापन अन्तर्राष्ट्रिय चेन होटल रेडिसनले गर्ने जानकारी दिनुभयो। उद्योगी दुगडले विराटनगर स्थित विमानस्थलबाट 4.2 किलोमिटर तथा भारतबाट 15 मिनटको दूरीमा रहेका होटलमा स्वदेशी, भारतीय र तेस्रो मुलुकका पर्यटकलाई ल्याउन सकिने जिकिर गर्दै होटलमा आउने पाहुनाले मलभित्रै शपिङ र मनोरञ्जनको सुविधा लिन सक्ने बताउनु भयो। उहाँले होटलमा 140 कोठा, क्यासिनो, स्विमिङ पुल, जिम, स्पा, 10,000 स्क्वायर फिटको विशेष प्रकारको रेस्टुरेन्ट तथा ब्याङ्क्वेट र फिल्म हलको सुविधा समेत उपलब्ध हुने बताउनु भयो। होटल मात्रै हाम्रो 146 रुम्स होटल हुन्छ। 146 रुम, यसमा मैले अघि भने यसमा क्यासिनो, ब्याङ्क्वेट्स, हेल्थ क्लब, वेलनेस सेन्टर, तपाईँको स्विमिङ पुलहरू सबै चिज हुन्छ यसमा। यो नेपालको एउटा युनिक प्रोजेक्ट हो। यो शपिङ सेन्टर छ यसमा ब्याङ्क्वेट्स छ, क्यासिनो हुन्छ, यसमा तपाईँको मुभी हलहरू हुन्छन्, यसमा तपाईँको के भन्छ हेल्थ क्लब हुन्छ, जिम्नाजियम हुन्छ, स्विमिङ पुल हुन्छ, वेलनेस सेन्टर हुन्छ, अनि नेपालको सबभन्दा ठुलो ब्याङ्केट हल पनि यही हुन्छ। 10,000 स्क्वायर फुटको हाम्रो ब्याङ्केट हल छ, त्यो दुईटा 10,000 स्क्वायर फुट सबभन्दा ठुलो हुन्छ। सेन्चुरियन मलमा अन्तर्राष्ट्रिय ब्रान्डका कफी सप लगायत अन्य ब्रान्डहरू समेत रहने भएकाले अन्तर्राष्ट्रिय पर्यटन धेरैभन्दा धेरै आकर्षित गर्न सकिने विश्वास रहेको सञ्चालक दुगडले बताउनु भयो। पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय चेन होटल रेडिसनसँग सञ्चालन र व्यवस्थापनको लागि सम्झौतामा हस्ताक्षर पनि भएको छ। दुगडले विगत लामो समयदेखि सेन्चुरी मसला उद्योग लगायत अन्य धेरै उद्योगहरू सञ्चालन गर्दै आउनु भएको छ। डिस मिडिया नेटवर्कले आइपिटिभीको सेवा शुभारम्भ गरेको छ। नेपालको एकमात्र डिटिएच सेवा प्रदायक कम्पनी डिस मिडिया नेटवर्कले मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आइपिटिभीको सेवा शुभारम्भ गरेको हो। पे टिभी मार्फत आफ्नो सेवा प्रदान गर्दै आएको डिस होमले अन्य सेवा प्रदायक भन्दा उत्कृष्ट सर्वसुलभ र गुणस्तरीय सेवा प्रदान गर्न केबल टिभी, इन्टरनेट तार रहित
टेरिस्टल टिभीका साथै आइपीटिभी पनि विस्तार गरेको हो। डिस होमले डिटिएच र टेरिस्टल भन्दा फरक प्रविधि रहेको इन्टरनेट प्रोटोकल आधारित यो आइपीटिभीमा सर्ट टिभी, रमाइलो टिभी, गुन्जन, सिने डिटेस, जुनियर टिभी र नेपाली भाषामा लोकप्रिय कोरियन सिरिज जस्ता डिस होमका विशेष च्यानलहरू लगायत 200 भन्दा बढी टिभी च्यानलहरू, 5000 घण्टा भन्दा बढी विभिन्न कन्टेन्टहरू, भिडियो अन डिमान्ड, युट्युब, टिकटक लगायतका अन्य एप तथा फिचर्सहरू समेत उपलब्ध रहेको समेत जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा 5 अर्ब 4 करोड रुपैयाँ खर्च, 3 अर्ब 6 लाख रुपैयाँ सरकारलाई नै फिर्ता। अर्थ मन्त्रालयको जेठ 14 गतेको सीसीटीभी फुटेज रिकभर, छानबिन समितिद्वारा प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट प्राप्त विवरणमा आधारित अध्ययन सुरु। र मौद्रिक नीतिपछि लगातार 2 दिन बढेको नेप्से परिसूचक, मङ्गलबार भने उच्च अङ्कको गिरावट, कारोबार रकममा समेत उल्लेख्य कमी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।